नहीं नहीं इल टोक्दैन नहीं नहीं अहिलेसम्म त्यस्तो रेकर्डै छैन त्यस्तो रिसा छैन बरु यो उल्टै डराउँछ। हेलो गाइज नमस्ते सधैँ जस्तै आज पनि म हजुर सामु न्यू टपिक लिएर उपस्थित भएको छु। आज हाम्रो टपिक रहेको छ बेनिफिट्स अफ ह्याभिङ पग अथवा पग ब्रिड लिँदा हामीलाई के फाइदाहरू हुन्छन्। यदि तपाईँहरू फर्स्ट टाइम मेरो च्यानलमा भिडियो हेरिरहनु भएको छ भने तलपट्टि रहेको सब्सक्राइब बटनलाई क्लिक गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला जसले गर्दा आगामी दिनहरूमा तपाईँहरूलाई मैले भिडियो राख्ने बित्तिकै अपडेट मिल्नेछ र हजुरहरूले सजिलैसँग मेरो भिडियोहरू हेर्न पाउनुहुनेछ। साथीहरू हुन त सबै मान्छेहरूको चोइस फरक फरक हुन्छ, कसैलाई हेभी ब्रिड मनपर्छ कसैलाई स्मल साइज ब्रिड मनपर्छ, आफ्नो आवश्यकता अनुसार जग ब्रिडहरू लिनुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो खालको ब्रिडहरू चाहिएको छ र मेन पर्पोज के हो त्यो बुझेर मात्रै डग लिनुहोला। त्यसै गरी आजको टपिकमा अब हामीहरू जाँदैछौँ अगाडि बढ्दैछौँ बेनिफिट्स अफ ह्याभिङ पग ब्रिड। सबैभन्दा मुख्य फाइदा भनेको पग आर गुड अपार्टमेन्ट डग्स भन्नाले हामीले पगलाई सानो ठाउँमा पनि पाल्न सक्छौँ, यिनीहरूलाई त्यस्तो धेरै स्पेस चाहिँदैन। नेक्स्ट पोइन्ट रहेको छ पग आर गुड टेम्परामेन्ट एन्ड स्मल साइज ब्रिड, यिनीहरू आफ्नो वरिपरि रहेका केटाकेटीहरूसँग सजिलै घुलमिल हुन्छन् र छिटै सोसियलाइज पनि हुन्छन्, दे आर सो फ्रेन्डली। यदि तपाईँहरूको घरमा अलरेडी कुनै पेट अरू नै पेट्सहरू छ भनेपछि नो प्रब्लम तपाईँहरूले पग लिन सक्नुहुन्छ, किनभनेपछि पग पछि लिएर आउनुभयो भने पनि यो सजिलैसँग तपाईँहरूको फ्यामिलीमा रहेको अरू पेटहरूसँग पनि घुलमिल हुन्छ। नेक्स्ट बेनिफिट इज पगलाई त्यति धेरै एक्सर्साइजको आवश्यकता पर्दैन, जस्तै जर्मन सेफर्डलाई धेरै एक्सर्साइज चाहिन्छ भने यसलाई त्यति धेरै एक्सर्साइजको आवश्यकता पर्दैन। अर्को राम्रो पक्ष के छ भने पगको लाइफ स्पेन पनि 10-12 वर्षको हुन्छ, जसले गर्दा यो तपाईँहरूसँग अलि लामो समयसँग रहन सक्छ। एन्ड पग आर अल्सो नोन एज इन्टेलिजेन्ट डग्स, पगको साइज सानो भए तापनि दे आर सो मच इन्टेलिजेन्ट, उनीहरू चाहिँ एकदमै इन्टेलिजेन्ट हुन्छ। हजुरहरूको घरमा आएको पाहुनालाई उनीहरूले एकैचोटिमा चिन्न सक्छ, फेरि अर्कोचोटि आउँदा पनि फेरि चिन्न सक्छ। हजुरहरूले पगलाई कस्तो ट्रिट गरिराख्नु भएको छ भन्ने कुरा उसले बाहिरबाट नै थाहा पाउन सक्छ र त्यसै अनुसारको उसले पनि रिएक्सन गर्दछ। भन्नाले चाहिँ पगलाई हामीले टाइम दिनुपर्ने हुन्छ, टाइम त अवश्य नै कुनै पनि डगलाई दिनुपर्ने हुन्छ। हामीहरूले दिनभरि नभए पनि केही नभए पनि साँझ पख चाहिँ एकचोटि उसलाई टाइम दिनु नै पर्ने हुन्छ। पग राख्नुको अर्को फाइदा के छ भन्दाखेरि यदि हजुरहरू घरमा एक्लै हुनुहुन्छ भनेपछि पग स्मल साइज ब्रिड हो, यसलाई हजुरहरूले मजाले आफ्नो साथमा राख्न सक्नुहुन्छ, आफ्नो बेडमा राख्न सक्नुहुन्छ, आफ्नो सोफामा राख्न सक्नुहुन्छ। हजुरहरूले कुनै पनि सिरियलहरू हेर्दै हुनुहुन्छ, मुभीहरू हेर्दै हुनुहुन्छ, गेमहरू हेर्दै हुनुहुन्छ भने पनि साइडमा पगलाई राखेर आफूहरू इन्जोय गर्न सक्नुहुन्छ। अनि पगमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने पगको फेसमा रिङ्कल्सहरू हुन्छन्, जुनमा चाहिँ खाना खाँदा खाना लाग्न सक्छ र फुट्दै रहेर केही इन्फेक्सन हुनसक्छ। त्यसैले पगको ख्याल चाहिँ राख्नैपर्छ, उसलाई चाहिँ खाना दिइसकेपछि उसको रिङ्कल्सहरूमा केही खाना फसेको छ कि छैन, उसको चाहिँ हेयरहरूमा केही इन्फेक्सन भएको छ कि छैन भन्ने कुरा हामीले डे टु टाइम डेली नै उसलाई चेक गरिराख्नुपर्ने हुन्छ। त्यस्तो केही समस्या आएमा हामीले नजिकैको भेटरिनेरीमा लगेर पेटमा लगेर देखाउनै पर्ने हुन्छ। नेक्स्ट अनि त्यस्तो पगलाई त्यति गाह्रो छैन पाल्नको लागि, सानैबाट मजाले पाल्न सकिन्छ। सुरुमा आउने समस्या भनेको यसको चाहिँ डाइजेसनमा हुनसक्छ अलिकति समस्या, हजुरलाई ल्याउने बित्तिकै चाहिँ यसको अलिक डाइजेसन प्रोसेस अलिक कमजोर हुन्छ। त्यही भएर हल्का तपाईँहरूले खाने खाना अथवा तपाईँले खुवाउने डग फुडको ब्रान्ड नमिलेर केही हुनसक्छ, त्यो डाइजेसन प्रोसेस मिल्यो भने चाहिँ द्याट्स फाइन, त्यसपछि मजाले हुर्किन्छ, त्यस्तो केही समस्या पछि गएर आउँदैन। सो अब हामीहरू कन्क्लुजनतिर लागौँ। यदि तपाईँहरू स्मल साइज ब्रिडको खोजीमा हुनुहुन्छ जसलाई आफ्नो सोफामा बेडमा र रुममा राख्न सक्नुहुन्छ भने पग इज द बेस्ट, बट यदि तपाईँहरू गार्ड डग र प्रोटेक्सनको लागि पग लिँदै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको राइट चोइस होइन। सो गाइज आजको इन्फर्मेसन यति नै थियो, भिडियोबाट केही जानकारी मिलेको भए लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै डग सम्बन्धी भिडियोहरू हेर्न मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनि हजुरहरूलाई केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेक्स्ट टपिकहरू हजुरहरूलाई के हेर्न मन छ त्यसबारे पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसै अनुसारको भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु। थ्याङ्क यू गाइज, यसै गरी नै साथ दिइराख्नुहोला। थ्याङ्क यू गाइज फर वाचिङ, थ्याङ्क यू, टेक केयर।